मानव तस्करीमा मुछिएका कोशी प्रदेशका पूर्व मन्त्री अधिकारी अनुसन्धानको दायरा बाहिर जापान जान दसदेखि तेह्र लाख बुझाएका युवा भने हिरासतमा सहकारी ठगी प्रकरणका मुख्य आरोपित जीवी राईलाई संरक्षण गरिएको सूर्यदर्शन बचत पीड़ित सङ्घर्ष समितिको आरोप रासपाका नेता कार्यकर्ताले आफूहरूको मुद्दा कमजोर बनाउन खोजेको समिति अध्यक्ष श्रेष्ठको भनाई लिङ्गदेन नेतृत्वको राप्रपासँग पुनः एकता गर्न राप्रपा नेपालको पहल विगतका टुटफुटलाई हेर्दा पार्टी एकीकरण हुनेमा आशंका भने कायमै भारतीय वायुसेवा जहाजका कम्पनीमा बम रहेको झुटो अफवाह फैलाउने होक्स कल पछिल्लो एक महिनामा चार सय सत्तरी भन्दा बढी सुरक्षा निकाय यात्रु र वायुसेवा कम्पनीलाई हैरानी र अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड प्रतियोगिता पोखरामा आज सुरु हुँदै एक हजार दुई सय खेलाडीको सहभागिता नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज समाचार अब विस्तारमा नकली परिचय पत्र बनाई संगठित गिरोहलाई मोटो रकम बुझाएर गत साता जापान पुगेका तीन युवा अध्यागमनबाट फिर्ता गरिए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेर प्रहरी अनुसन्धानमा छन् उनीहरूसँगै सेटिङमा जापान पुगेर फर्काइएका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला फल्लभ अधिकारी भने अझै अनुसन्धानको दायरा बाहिरै हुनुहुन्छ शङ्कास्पद कागजातका कारण जापानबाट फर्काइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गत शनिबार आइपुगेका चारैजनालाई कार्यालयले अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाउने तयारी गरेको थियो अधिकारी भने म मन्त्री हुँ भन्दै परिचय पत्र देखाएर उम्कनु भएको थियो उहाँको साथमा रहेका रसुवाका कञ्चन देवकोटा तथा खोटाङका दावा शेर्पा र जनक राई तत्कालय समातिएका थिए यसरी विदेशबाट फिर्ता भएर आएका वा अरू विदेशी नागरिकको यात्रा शङ्कास्मद लागेमा प्रहरीको जिम्मा लगाएर थप अनुसन्धान हुन्छ यो प्रकरण पनि मा भएको पनि यही हो अध्यागमनका एक अधिकृतले कान्तिपुरसँग भने अध्यागमनले चारैजनालाई तोकिएको प्रक्रिया पूरा गरेर छाड्न पनि सक्थ्यो तर नक्कली कागजात फेला परेकाले प्रहरीको जिम्मा लगायौं मन्त्री र उनीहरूसँग आएकी एक महिलालाई छाडिदियौ एकै प्रकृतिको कसुर देखिएको र एउटै समूहमा रहेका व्यक्तिको नेतृत्व गरेका मन्त्री अधिकारीलाई अध्यागमनले सहजै छाडिदिएकोमा आलोचना भइरहेको छ तत्कालीन मन्त्री अधिकारीको नेतृत्वमा चारैजना आर्ट्स काउन्सिल टोकियोले अक्टोबर उन्तिस बर तिन सम्मका लागि आयोजना गरेको कल्चर एट होट कार्यक्रममा भाग लिन भनेर जापान उडेका थिए अधिकारीसँग रहेका तीन युवालाई जापानबाट भगाउने गिरोहको योजना रहेको थियो तर टोकियोको विमानस्थल स्थित अध्यागमनले प्रवेश नदिएपछि चारैजना अध्यागमनबाटै फिर्ता भएका थिए उनीहरूमध्ये तीनजनालाई मात्र विमानस्थल अध्यागमनले अनुसन्धानका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लखाएको थियो ती तीनजनाको बयानका आधारमा प्रहरीले नुवाकोटको बिदुरका जुगल रिजाल दोलखाको झिरिका बीरबहादुर सुनुवा र धादिङको त्रिपुरा सुन्दरीका महेश पाण्डेलाई पनि पक्राउ गरेको थियो जापानबाट फिर्ता गरिएका युवाले पाण्डेलाई प्रति व्यक्ति दसदेखि तेह्र लाख रुपियाँसम्म बुझाएको बयान दिएका छन् उनीहरूमाथि पछिल्लो समय जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान गरिरहेको छ जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि थप चार दिन हिरासतमा राख्न शुक्रबार प्रहरीलाई अनुमति दिएको छ नेपाल सरकार र प्रदेश सरकारको स्वीकृति बेगर गिरोहको योजनामा जापान गएका तत्कालीन मन्त्री अधिकारीमाथि प्रहरीले अनुसन्धान थालेकै छैन कास्कीको सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीबी राईलाई सरकारले संरक्षण गरेको आरोप लगाएको छ समितिले हिजो पोखरामा पत्रकार सम्मेलन गर्दै लामो समयदेखि फरार रहेका जीबी राईलाई पक्राउ गर्न नसक्नुमा मिलेमतो भएको आशंका गरेको हो पत्रकार सम्मेलनमा समितिका अध्यक्ष किरण श्रेष्ठले हजारौं बचतकर्ताको बचत रकम अपचलन गरेर राईले आर्जन गरेको सम्पत्ति सरकारले आफ्नो स्वामित्वमा लिएर फिर्ता गर्नुपर्ने बताउनुभयो बचतकर्ताको रकम फिर्ताको विषयलाई लिएर रा, राजनीति भएको समितिको ठहर छ पत्रकार सम्मेलनमा समितिका अध्यक्ष श्रेष्ठले भन्नुभयो त्यो सबै मिलेर नै एउटा हिसाबले जिम्मेवारी गरेको हो कि जस्तो देखिन्छ सरकारको तिनी भए हाम्रो भएर बस्छौँ होइन भने जिमिरा सरकारले हाम्रो बचत फिर्ता गर्ने हो भने किन ढिलाइ गर्ने त जिमिआईको सम्पत्ति देखियो त यता तत्र भेटौँमा छ गोदावरीमा छ तपाईँको चाहिँ मकनपुरमा छ भने त्यो झार उलेर गएर दुनियाँ भइरहेछ यो ढिलो गर्नुको पछाडि कुन राजनीतिक विषय छ समितिले सहकारी पीड़ित बचतकर्तामाथि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले झुटो आरोप र लान्छना लगाएको समितिले जनाएको छ कार्तिक दुई गते सो पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि पोखरामा विरोध प्रदर्शन हुँदै आएको छ सोक्रममा रासोपाका नेता कार्यकर्ताले आफूहरूको मुद्दा कमजोर बनाउने प्रयास का कास्की जिल्ला अदालतले सफाइ दिन्छ उहाँ फर्किनु हामी पनि फुलमाला लाएर विदाई गरौँला भनेर भनेकै छौँ त्यो भएको हुनाले एउटा सामान्य विषयलाई यत्रो ठुलो जटिल बनाएर पोखरालाई अस्तव्यस्त बनाएर हामी पोखरेली पीडितलाई उल्टो लगाएर ला झुटा कुराहरू गरेर

सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस निज निरौला र नृत्यानन्द पाण्डेय संसदीय सुनवाई समितिबाट अनुमोदन हुनुभएको छ समितिको हिजो बसेको बैठकले सर्वोच्चको न्यायाधीशमा निरौला र पाण्डेलाई अनुमोदन गरेको हो संसदीय सुनवाई समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले सर्वोसम्मतिले निरौला र पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि अनुमोदन गरिएको जानकारी दिनुभयो बैठकमा निरौला र पाण्डेले कार्ययोजना र अवधारणा प्रस्तुत गर्नुभएको थियो त्यसपछि सांसदले सम्बन्धमा प्राप्त उजुरीका आधारमा थप प्रश्न गरेका थिए न्यायाधीश सिफारिश भएका पाण्डे विरुद्ध भने उजुरी परेको थिएन न्याय परिषदको गत असोज एघारको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश निरौला र उच्च अदालत दाङ तुलसीपुर इजलासका मुख्य न्यायाधीश पाण्डेलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो यसैबीच सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लप्रति सत्तारूढ़ कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले आक्रोश व्यक्त गर्नुभएको छ विगतमा राजनैतिक दलका झण्डा बोकेका व्यक्ति सर्वोच्चको न्यायाधीशको कुर्सीमा बस्दा दुर्भाग्यपूर्ण फैसला गरेको भन्दै सांसद ढुङ्गानाले आक्रोश व्यक्त गर्नुभएको हो सर्वोच्चको न्यायाधीशमा न्याय परिषदबाट सिफारिश नियुक्त निर्वालाको संसदीय सुनवाईका क्रममा हिजो सांसद ढुङ्गानाले न्यायाधीश मल्लको फैसलाको आलोचना गर्नुभएको हो गण्डकी प्रदेश सरकारको सम्बन्धमा मल्ल नेतृत्वको इजलासले गरेको प्रति लक्षित गर्दै ढुङ्गानाले न्यायाधीशको कोर्सीमा बस्दा दलको संलग्नता देखिएको बताउनुभयो विश्ववरीयतामा एक हजारभित्र सूचीकृत विश्वविद्यालयको सम्बन्धनमा मात्रै नेपालमा विदेशी कलेज सञ्चालन अनुमति दिन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन् विदेशी शिक्षण संस्थाको सम्बन्धनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका संशोधनका लागि गठित विज्ञहरूको समितिले संस्थागत र शैक्षिक कार्यक्रममा गुणस्तर प्राप्त विश्वविद्यालयका कार्यक्रम मात्रै नेपालमा सञ्चालन गर्न दिनुपर्ने राय दिएको हो शिक्षा मन्त्रालयको अनुमति लिएर विदेशी विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित उनासाठी कलेजमध्ये अडचालिस कलेज टाइम्स हायर एजुकेसन वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङमा एक हजारभन्दा पछाडि छन् निर्देशिकामा एक हजार भित्रको वरियतामा रहेको विश्वविद्यालय हुनुपर्ने मापदण्ड उल्लेख गरिएको छ सो मापदण्डलाई अनिवार्य लागू गर्नुपर्नेमा समितिको जोड छ शिक्षा मन्त्री विद्या भट्टराईले निर्देशिका संशोधनका लागि त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विनिल अरियालको संयोजकत्वमा समिति गठन गर्नुभएको थियो समितिले वरियतामा हजारभित्र नपरेका विश्वविद्यालयलाई सम्बन्धन प्राप्त गरी सञ्चालित कलेजलाई मापदण्ड पूरा गर्न पाँच वर्ष समय दिनुपर्ने सुझाव दिएको छ विदेशी सम्बन्धनका कलेजहरूको अध्ययन गर्न तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले गठन गरेको समितिले समेत विश्ववरियतामा एक हजारभन्दा पछाडिका विश्वविद्यालयका शैक्षिक कार्यक्रम सञ्चालन गर्न दिन नहुने सुझाव दिएको थियो कान्तिपुर डायरीमा अब ब्रेकपछि अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार कान्तिपुर स्थापनाको तीन दशकमा पटक पटक विभाजन र एकता हुँदै अघि बढेको पूर्व पञ्चहरूको पार्टी राप्रपा अहिले मुख्यत राप्रपा नेपाल र रा राप्रपा दुई पार्टीमा क्रियाशील छ वर्ष अघि कमल थापा नेतृत्वको राप्रपा नेपाल र रा पशुपति शमशेर राणाको राप्रपा बीचको पार्टी एकता केन्द्रीय महाधिवेशनपछि पुनः विभाजित भयो थापा नेतृत्वको राप्रपा नेपाल स्थानीय उपनिर्वाचनसँगै पुनः पार्टी एकता गर्ने मन शुभामा छ तर विगतका टुटफुटहरूलाई हेर्दा पुनः पार्टी एकीकरण हुनेमा छ सत्ता प्राप्ति वा अन्य राजनीतिक लेनदेनका लागि फुट्ने र जुट्ने नेपाली राजनीतिको नियति नै हो त्यही सिलसिलाको एउटा उदाहरणमा पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय पार्टी पनि हो स्थापनाको तीन दशकमा पटक पटक विभाजित हुँदै कमजोर बन्दै गएपछि दुई हजार चौतर मंशीर पहिलो साता फरक पार्टी गठन गरेका कमल थापा नेतृत्वको राष्ट्रिय प्रजान्त पार्टी राप्रपा नेपाल र पशुपति शमशेर जबरा राणा नेतृत्वको राप्रपा बीच एकता भई राष्ट्रिय प्रजान्त पार्टी राप्रपा बन्यो र भन्यो थापा र रा, राणा राष्ट्रिय अध्यक्ष बने काठमाडौँमा सम्पन्न एकता समारोहमा थापा र राणा लोकेन्द्र बहादुर चन्द लगायतका नेताहरूले राष्ट्रियतालाई मजबुत बनाउने र रा हिन्दू राज्य स्थापनाका लागि पहल गर्ने उद्घोष गरे साथै अध्यक्ष थापाले गीताको कसम खाँदै हटात शैलीमै पार्टीलाई फुट्न नदिने प्रतिबद्धता जनाउँदै भनेका थिए पार्टीलाई माया गर्ने साथीहरूलाई राखेर साथी साथी प्रतिज्ञा गर्दछु म पनि पार्टी फुटाउने छैन विश्वास लागेन मैले गीता गीता हातमा राखे हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म प्रश्न खान्छु कि राष्ट्रलाई प्रभावित दुई पार्टीको एकतासँगै नयाँ शक्तिको उदय भएको दावी गरिए पनि राप्रपा अल्पाईमै फुटबाट गुज्रियो पार्टी एकताको ठिक चार वर्षपछि अर्थात् दुई हजार अठहत्तर मंशी तेस्रो साता केन्द्रीय महाधिवेशन सम्पन्न भयो पार्टी अध्यक्षमा आफ्नै कार्यकर्ता नेता राजेन्द्र लिङदेङसँग पराजय भोगेपछि तिलमिलाएका थापाले त्यसको दुई महिनापछि राप्रपा नेपाल बिताए लगत्तै दुई हजार उनासी मंसीमा भएको आम निर्वाचनमा एमालेसँग चुनावी गठजोड गर्दै मकनपुर एकबाट उठेका थापा पराजित भए थापा नेतृत्वको राप्रपा नेपाल अहिले स्थानीय तह उपनिर्वाचनको तयारीमा जुड्दै अघि बढेको छ राप्रपा नेपालले अहिले राज पुनर्स्थापनाका लागि भन्दै विभिन्न समूहसँग सहकारी र एकताको आह्वान गरेको छ समान विचार राख्ने पार्टी सहितका विभिन्न संगठनसँग एकताको पहल गर्ने भन्दै राप्रपा नेपालका महामन्त्री राजाराम वर्तोलाले भने यही पार्टी अथवा यही समूह यही अभियान भन्ने हामीले निश्चित छैनौँ हामी सबै समान विचार बोक्नेहरूसँग एकता भएर अगाडि बढ्ने कुरामा सकारात्मक छौँ र त्यो दिशामा हामीले नै यो सुरुवातदेखि नै यो कुरा उठाउँदै आएका छौँ र केन्द्रीय समितिले पनि त्यो दिशातर्फ

सहकारीको प्रक्रिया अघि बढाएको राप्रपा नेपालको भनाइ छ लिङदेन नेतृत्वको राप्रपासँग पुनः एकता गर्ने गरी पहल पनि भइरहेको राप्रपा नेपालका सहमहामन्त्री हिक्मत ढकाल बताउँछन् व्यवस्था र अवस्था दुईटैबाट यो मुलुक अगाडि बढ्न सक्दैन मतलब विचार राख्ने झुलजुल शक्तिहरूलाई लागेको तिनीहरूको बिचको एकता हो अब यो राप्रपाको दुर्भाग्य भन्नुहुन्छ या राष्ट्रवादीहरूको दुर्भाग्य भन्नुहुन्छ या राजावादीहरूकै दुर्भाग्यको कुरा भन्नुहुन्छ यो टुटफुट विभाजन फेरि एकीकरण फेरि चाहिँ सहकार्य चाहिँ अहिले राष्ट्रवादी शक्ति कमजोर अवस्थामा छ छलफल पूर्व राजा ज्ञान्द्र शाहको प्रत्यक्ष शासनमा तत्कालीन समयमा गृहमन्त्री बनेका कमल थापाले गणतन्त्रपछि राप्रपा नेपाल गठन गर्दै राजसं र हिन्दू राष्ट्रको वकालत गरे थापाले राजसंस्थाको एजेन्डाले बलियो गरी उठाउन नसके पनि त्यही जगमा लिङदेन नेतृत्वको राप्रपा यति बेला राजतन्त्र पछेदर शक्तिका रूपमा संसदमा पाँचौं ठूलो शक्तिको रूपमा छ लिङदेन नेतृत्वको पार्टी पनि समान विचार राख्नेसँग एकताको ढोका खुला राखेको र सो प्रयास पनि अघि बढेको राप्रपाले बताएको छ सो पार्टीका प्रवक्ता मोहन श्रेष्ठले भने राजेन्द्र लिङ्गेनको नेतृत्वमा महाधिवेशन सम्पन्न गरेर रा। राप्रपालाई एउटा रा नयाँ दिशा दिने र देशको एउटा अग्रणी राष्ट्रवादी शक्ति बनाउने जुन संकल्पका साथ हामीले अगाडि बढौँ त्यस हिसाबले पार्टी अहिले राष्ट्रिय राजनीतिमा एउटा भिजिबल शक्तिको रूपमा देखिराखेको छ हामी अब यतिले मात्रै पुग्दैन राप्रपाले अझै बलियो सशक्त बनाएर नेपालको परम्परागत राजनीतिक धारलाई सशक्त शासनको हुँदै मुलुकमा बहुदलीय व्यवस्था राप्रपाको स्थापना नै विभाजनबाट गुज्रियो पूर्व प्रधानमन्त्री सूर्यबहादल थापा लोकेन्द्र बहादुर चन्द सहित कालका हस्तीहरू प्रकाश चन्द्र लोहनी पशुपति शमशेर जबरा कमल थापा लगायतको संलग्नतामा स्थापना भएको पार्टीमा सुरुमा नेताहरू बीच विवादले राप्रपा चन्द र राप्रपा थापा नामका दुई पार्टी गठन भयो पछि भएको पहिलो चुनावमा पराजय भोगेपछि दुई हजार अडचालिस माघमा पार्टी एकीकृत एक भयो र अध्यक्ष सूर्य बहादुर थापा बने पछि सत्ताको जोड घटाउमा राप्रपामा विवाद बढ्दै गएपछि सूर्य बहादुर थापा प्रधानमन्त्री भएकै बेला पार्टी पुनः विभाजित हुन पुग्यो राप्रपा चन्द्र राप्रपा थापा पार्टी आ आफ्ना स्थानमा आए दुई हजार छप्पन्नको आम निर्वाचनमा दुवै राप्रपाको हार भएपछि पहिलो एकीकरणको नौ वर्षपछि र विभाजनको तीन वर्षपछि दुई हजार सन्ताउन्न सालमा पार्टी फेरि जोडियो तर जसै दुई हजार उन्साठी सालमा राजा ज्ञानेन्द्रले शेर्वा नेतृत्वको सरकार अबस्त गरे राप्रपामा पुनः फुट भयो कमल थापाले दुई हजार गरे र अध्यक्ष भएको घोषणा गरे कमल थापाले राप्रपा नेपाल गठन गरे लगत्तै सूर्यबहादुर पशुपति राणासँग असन्तुष्टि पोख्दै राष्ट्रिय जनशक्ति पार्टी गठन गर्दै राप्रपा चौथो पटक फुटाएका थिए दुई हजार चौसठीमा भएको संविधान सभाको पहिलो निर्वाचनमा हार भेरेपछि पूर्व पञ्चहरूले पाठ सिके र तेस्रो पटक एकता गरे दोस्रो संविधान सभाको निर्वाचनमा पनि राप्रपा

कान्तिपुर आर्थिक प्रसङ्ग दूरसञ्चार क्षेत्रमा अनुमतिपत्रको पच्चीस वर्षे अवधि सकिएपछि के गर्ने भन्नेमा लामो समयदेखि विद्यमान नीतिगत अन्यल चिर्दै सरकारले पुनः अनुमतिपत्र उपलब्ध गराउने बाटो खुल्ला गरेको छ यससँगै सेवा प्रदायकहरूले सरकार तथा नियामकलाई बुझाउन बाँकी रोयल्टी तथा ग्रामीण क्षेत्रमा दूरसञ्चार विकास कोष रकम चुक्ता गरेपछि नयाँ अनुमतिपत्रका लागि प्रक्रिया अघि बढाउन सक्ने भएका हुन् दूरसञ्चार नियमावली दुई हजार चौवन्नको दशौं संशोधनमा सरकारले पच्चिस वर्ष पुगेका सेवा प्रदायकहरूलाई पुनः पत्र दिन सकिने प्रावधान राखेको हो मूल नियमावलीमा नियम सात क थप गरेर सरकारले पुनः अनुमति पत्र प्राप्त गर्न निवेदन दिन सक्ने व्यवस्था समावेश छ यसअघि दूरसञ्चार कानूनमा अनुमति पत्रको पच्चिस वर्षे अवधि सकिएपछि के कसरी नयाँ लाइसेन्स जारी गर्ने भन्ने स्पष्ट थिएन यसले गर्दा अवधि सकिएका सेवा प्रदायकको लाइसेन्सको आगामी विकल्पका विषयमा अन्यल थियो अब अन्तर्राष्ट्रिय प्रसंग भारतीय वायु सेवाका जहाजमा बम रहेको झुटो अफवाह फैलाउने होक्स कल पछिल्लो एक महिनामा चार सय सत्तरी भन्दा बढी पटक आएका छन् यस्ता होक्स कलका कारण यात्रु सुरक्षा निकाय र वायु सेवा कम्पनीले हैरानी मात्र नभएर उडान प्रभावित हुँदा करोड़को आर्थिक क्षति समेत बेहोरेका छन् टाइम्स अफ इण्डियाका अनुसार एउटा होक्स कलले उडान प्रभावित हुँदा औसतमा तीन करोड़ भारू क्षति हुने गरेको छ भारतीय वायु सेवाले होक्स कलका कारण हैरानी बेहोरेको यो सबैभन्दा ठूलो र लामो श्रेणी खला को का अनुसार बम रहेको होक्स कल पटक र त्यस साठी होक्सकला आएका थिए दि इकोनोमिक्स टाइम्सका अनुसार एकै दिन एयर इन्डिया र इन्डिगोका एक्काइस उडान तथा विस्ताराका बिस उडानमा बम रहेको हल्ला समेत फैला फैलाइएको थियो गत अक्टोबर दोस्रो साताका पाँच दिनमा भारतमा भारतका विमानमा बम रहेको चालिसवटा होक स्कलका कारण आपतकालीन अवतरण सुरक्षा जाँच लगायतको कारणले अनुमानित साठीदेखि अस्सी करोड भारू आर्थिक नोक्सानी भएको टाइम्स अफ इन्डियाले जनाएको छ गत जुनमा भारतका एकचालिसवटा विमानस्थलले यस्तै अज्ञात स्थलबाट आएका होक्स इमेलका कारण हैरानी बेहोरेका थिए होक्सकलले स्कलले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत प्रभाव पार्दै आएको छ अब खेल प्रसङ्ग पोखरामा आजदेखि तेस्रो संस्करणको पोखरा, पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कंट्री दौड प्रतियोगिता आयोजना हुँदैछ प्रतियोगितामा नेपाल र चीनका खेलाडीले प्रतिस्पर्धा गर्नेछन् आयोजक संस्था संस्थामध्ये हिमालयन टुरिज्म फोरमका अनुसार प्रतियोगितामा एक हजार दुई सय खेलाडी सहभागी हुनेछन् यसमा चार प्रकारका दौड़ समावेश छन् प्रतियोगिताको उद्घाटन आज बिहान साढे सात बजे हुने आयोजक संस्था मधे हिमालयन टुरिज्म फोरमका मिडिया संयोजक प्रतीक राज पहाडीले जानकारी दिनुभयो तिन दिनसम्म चल्ने प्रतियोगितामा पचास किलोमिटरको दौड़ हुनेछ टिम समूह दौड़मा खेलाडीले पचास किलोमिटरको दूरीमा ट्रेल रनिङ साइक्लिङ रोइङ गर्नुपर्नेछ सा। सत्र नेपाली र चारवटा चिनिया गरी एक्काइस टिम दर्ता भएका छन् जसमा त्रिसठीजना खेलाडी रहेका छन् दौड़का क्रममा खेलाडीले कुल दुई, दुई मिटर उचाइ पार गर्नेछन् च्यालेन्ज इन्डिभिजुअल दौड़ पचास किलोमिटरको ट्रेलमा दुई हजार तीन सय अठासी मिटरको कुल उचाइ पार गर्नुपर्ने हुन्छ यस दौड़मा एक सय नेपाली र बाहन्नजना चिनिया खेलाडीले सहभागिता जनाउनेछन् विद्यार्थीका लागि राखिएको दौड़को दूरी पाँच किलोमिटरको रहेको छ सो दौड़मा पाँचजनाले सहभागिता जनाउने भएका छन् ह्याप्पी रन दौड़ प्रतियोगितालाई थप आकर्षक र रमणीय बनाउन तयार गरिएको दौड़ दुई किलोमिटरको हुनेछ यसमा पाँच सय उना अस्सी खेलाडीले सहभागिता जनाउने आयोजकले जनाएको छ अवश नै प्रसँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ सहकर्मी सुनिता र सुरज विदा हुन्छौ नमस्कार